Hello and namaste. Welcome to Busy. Alright, welcome गर्न चाहन्छु सबैजनालाई स्वागत छ. This is a busy live show है. ल सबैजना साथीहरु एकचोटी हेर्नु होला है. Alright, थोरै म नेटवर्क बनाउँदै छु. सबैजनालाई one more time नमस्ते गर्न चाहन्छु. सबैलाई स्वागत छ हाम्रो बिजी लाइभ शोमा. इट्स मी योर बिजी ब्रो विजन श्रेष्ठ. आज मैले भनिसकेको छु, हिजो हामीले पोस्ट गरेका छौँ सबैजनालाई एकदमै इन्ट्रेस्टिङ आज एकजना क्यारेक्टर आउनु भएको छ हाम्रो लाइभमा चाहिँ. तपाईहरु सबैले चाहिँ हाम्रो यो लाइभलाई चाहिँ शेयर गरेर चाहिँ धेरै भन्दा धेरै शेयर गरिदिनु होला. एक्चुअली हाम्रो यो रोटेसन कस्तो भइरहेको छ, सिधा देखाएको छ किन एक्चुअली मलाई हेरेर भनिदिनु होला है त. कमेन्ट गर्नु होला. आज तपाईहरुको माझमा आउँदै हुनुहुन्छ वान अफ द यंगेस्ट है इन्टरनेशनल भलिबल प्लेयर हुनुहुन्छ. उहाँ चाहिँ मिस उषा भण्डारी. उहाँलाई चाहिँ मैले लाइभमा चाहिँ लिएर आएको छु र आज हामी उहाँसँग कुराकानी गर्नेछौँ. अलराइट, के साथीहरूले चाहिँ कमेन्ट गर्नुभएको छ. कपिल देव हाई भन्नुहुन्छ, विनोद श्रेष्ठ हाई दाई भन्नुहुन्छ. विनोद एकचोटि मलाई हेरेर भन यो कतिको क्लियर देखेको छ कि नै, यो हुन्छ रोटेसन चाहिँ उल्टो पाल्टी देखेको छ कि नै. विनोद एकचोटि हेरेर भन मलाई. अलराइट, एक्चुअली म फेरि पनि भन्न चाहन्छु 13th साउथ एसियन साइक गेममा चाहिँ उहाँले चाहिँ नेपालको टिमबाट चाहिँ गेम खेल्नु भएर इन्टरनेसनली चाहिँ उहाँले चाहिँ नेपालको लागि चाहिँ सिल्भर मेडल पनि विन गर्नुभएको थियो. र उहाँले चाहिँ त्यतिखेर चाहिँ 15 इयर्सको हुनुहुन्थ्यो भने अहिले चाहिँ 16 इयर्स हुनुभयो उहाँ चाहिँ है. र उहाँले चाहिँ नेसनल टिमबाट भलिबल खेल्नुहुन्छ, इन्टरनेसनल गेमहरूमा चाहिँ उहाँ जानुहुन्छ. र उहाँको एउटा इन्ट्रेस्टिङ कुरा के छ हिस्ट्री भन्दाखेरि चाहिँ ओके एसडी देखेछ. ओके एसडी देखेँ. ओके, थ्याङ्क यू सो मच त. अलराइट, थ्याङ्क यू सो मच विनोद है. लट्स अफ सेयर गर्नु होला सबैजना साथीहरूले. अनि एउटा इन्ट्रेस्टिङ कुरा के छ भन्दा पोर्ट्रेटमा आछ तपाईँको भिडियो भनिन्छ त. अलराइट त विनोद क्लियर देखिरहेको छ कि नै, कसरी यस्तो उल्टो आएको छ होइन एक्चुअली. अलराइट त प्रयास पराजुली वेलकम छ हजुरलाई पनि. सबैजना साथीहरू तपाईँहरू पनि केही कुरा सोध्न चाहनुहुन्छ भने उहाँ आजको गेस्टलाई भने तपाईँहरूले हामीलाई कमेन्ट गरेर चाहिँ आफ्नो कुराहरू चाहिँ राख्न सक्नुहुन्छ. म एकछिनमा चाहिँ उहाँलाई जोड्ने छु. र सबैजना साथीहरू त सबैजना साथीहरूले लाइभले सेयर गर्नु होला, धेरैभन्दा धेरै लाइभ सेयर गर्नु होला. म उहाँको बारेमा थोरै भन्न चाहन्छु. उहाँको हिस्ट्रीको कुरा गर्ने भने चाहिँ मिस हुन्छ लाइक उषा भण्डारी चाहिँ यही उल्टो आछ भनेर भन्दैछ. ओके, उल्टो भन्नाले कस्तो खाले उल्टो? ओके एनीवन गाइज एक्चुअली हेरेर मलाई भन्नु होला है त. तर क्लियर आछ एचडीमा. विनोद मैले कुरै बुझिरहेको छैन है. मैले कसरी भन्दा कस्तो आइरहेको छ, यस्तो मोबाइल यस्तो सिधा हुन्छ नि यस्तो आएको छ होइन. अनि मतलब भिडियो कस्तो आइरहेको छ. 1 सेकेन्ड वेट गर्नु होला सबैजनाले. अलराइट त म आइसकेको छु. सो कतिको क्लियर आइरहेको छ म एकचोटि हेर्दैछु है त. अलराइट रेक्टेङ्गलमा आएको छ भनिदिन्छ त. अलराइट एकचोटि ओके आई थिङ्क राम्रै आएको छ होला है. उल्टो पाल्टो त्यस्तो केही आएको छैन होला है. एकचोटि मलाई हेर ल, मेरो फेस उल्टो आउँछ कि आउँदैन हेर्नु ल. अलराइट सबैजना ओके सबैजनालाई स्वागत गर्न चाहन्छु. अब एकछिनमा चाहिँ म आजको गेस्टलाई चाहिँ तपाईँहरूको माझमा चाहिँ गेस्ट आउँछ, गेस्टलाई एड गर्छु नि त म. अलराइट आज तपाईँहरूको माझमा आउँदैछ वान अफ द यंगेस्ट है त. ओके हाम्रो चाहिँ गेस्ट चाहिँ आइसक्नु भएको छ. म उहाँलाई चाहिँ जोड्ने कोसिस गर्नेछु है त. अलराइट उषा भण्डारी अलरेडी इन लाइन है त. सबैजना साथीहरू फर्स्टमा त म आई जस्ट वान्ट रिक्वेस्ट यु अल गाइज है, सबैजनाले चाहिँ लाइभ सेयर गर्नु होला. म अब तपाईँहरूको माझमा चाहिँ जोइन गराउन जाँदैछु. वान अफ द यंगेस्ट होइन, लाइक वान अफ द यंगेस्ट इन्टरनेसनल भलिबल प्लेयर हुनुहुन्छ. र उहाँको चाहिँ हल्का ब्याकग्राउन्डको कुरा गर्ने भने चाहिँ उहाँ चाहिँ हाम्रो बर्डर भन्ज्याङको पनि हुनुहुन्छ है. हाम्रो तनहुँ जिल्लाको एउटा सान हुनुहुन्छ है. एउटा हुन्छ नि लाइक 16 इयर्सको यति सानो उमेरमा नै उहाँले एकदम ठुलो एचिभमेन्ट पाउनु भएको छ. आज म उहाँलाई चाहिँ हाम्रो यो बिजी लाइफमा चाहिँ उहाँलाई चाहिँ एड गर्न जाँदैछु. उहाँलाई चाहिँ म बोलाउन जाँदैछु त. तपाईँ एकछिन वेट गर्दै गर्नु होला है त. अलराइट त ओके फाइनली लाइभ त बिजी लाइभ तपाईँहरू हेर्दै हुनुहुन्छ. म चाहिँ तपाईँको साथमा तपाईँको रेगुलर होस्ट बिजी ब्रो विजन श्रेष्ठ. गाइज सबैजना साथीहरू चाहिँ लाइभ सेयर गर्नु होला, धेरै भन्दा धेरै ठाउँमा चाहिँ लाइभ सेयर गर्नु होला. आज एकदमै हुन्छ नि राम्रो उहाँ चाहिँ आउनु भएको छ. अलराइट त हेलो एन्ड नमस्ते उषा वेलकम छ उषालाई. उषा दिदीलाई थोरै यस्तो रोटेट गर्न मिल्छ एक्चुअली मोबाइललाई रोटेट गर त. एकचोटि रोटेट गर ल.
अलराइट उसलाई एकचोटि रोटेट गरेँ त अलराइट आइ एम सो मच ह्याप्पी है त ल तपाईँहरूले चिन्नु भएको छ कि नै है सिज द वान अफ द यङ्गेस्ट इन्टरनेसनल प्लेयर हुनुहुन्छ हाम्रो नेपालको टिमबाट चाहिँ उहाँले चाहिँ गेम खेल्नुहुन्छ है उसलाई एउटा कुरा सोध्छु म है यसरी गर्ने कि सिधा गर्ने ठिकै भइरहेछ नि है आर यु कम्फोर्टेबल इजी भइरहेछ अलराइट है त इट्स ओके त लेट्स गो फरवर्ड है त ल आज चाहिँ हाम्रो माझमा हुनुहुन्छ मैले तपाईँलाई भनिरहेको थिएँ हिजो धेरैजनाले चाहिँ एकदम क्युरियोसिटी देखाउनु भइरहेछ है र उहाँले चाहिँ भन्नुभयो थियो को आउँदै हुनुहुन्छ गेस्ट को आउँदै हुनुहुन्छ भन्दै हुन्थ्यो सिज द वान अफ दि तपाईँहरूलाई कतिलाई थाहा पनि छैन होला र थाहा पाउनुपर्छ है किनकि सी इज रिप्रेजेन्टिङ नट ओन्ली फर इन्डिभिजुअल है उहाँले चाहिँ एउटा लोकल एरियालाई नभएर पुरा नेसनललाई नै उहाँले चाहिँ रिप्रेजेन्ट गर्दै हुनुहुन्छ सी इज ओन्ली 16 इयर्स ओल्ड राइट नाउ है त उहाँ 16 इयर्स ओल्डको हुनुहुन्छ र वान अफ दि भेरी भेरी यङ्गेस्ट इन्टरनेसनल प्लेयर पनि हुन्छ नेपालको तर्फबाट चाहिँ गेम खेल्ने उहाँको गेमहरू चाहिँ एकदमै राम्रो राम्रो छ तपाईँले पनि हेर्न सक्नुहुन्छ है यदि सानो उमेरमा पनि उहाँले यति हुन्छ नि लाइक इन्टरनेसनली रूपमा चाहिँ आफ्नो देशलाई चाहिँ रिप्रेजेन्ट गरेर चाहिँ उहाँले देशको लागि एउटा सिल्भर मेडल पनि जित्नु भएको थियो जति बेला उहाँ ओन्ली 15 इयर्सको ओल्ड 15 इयर्स ओल्डको हुनुहुन्थ्यो होइन यानि कि म कुरा गर्दैछु तपाईँहरूलाई 13औं सार्क यो जुन गेम भएको थियो होइन 13th साउथ एसियन एसोसिएसनको एउटा गेम भएको थियो त्यसमा चाहिँ उहाँले चाहिँ सिल्भर मेडल जित्न सफल हुनुभएको थियो म उहाँलाई चाहिँ एकचोटि स्वागत गर्न चाहन्छु त ल ओके उषाजी वेलकम छ है हाम्रो बिजी लाइभमा चाहिँ उषा वेलकम थ्याङ्क यू दाइ ओके अनि उषाको दिनचर्या कसरी बितिरहेको छ के कस्तो भइरहेछ अहिले अहिले हुन्छ नि लाइक लकडाउनमा चाहिँ कसरी बितिरहेको छ दिनहरू सेल्फ एक्सर्साइज गर्ने अनि उषाको अलिकति क्लियर आइरहेको छैन नेटमा चाहिँ है के प्रब्लम छ हो नेटमा रुक्नै त म हेर्छु ल एक्चुअली प्लिज है अलराइट अरू साथीहरूलाई म के भन्न चाहन्छु भन्दा धेरैभन्दा धेरै सेयर गर्नु होला आज तपाईँहरूको माझमा चाहिँ हुन्छ नि ल मैले भनेको छु तपाईँहरूलाई युथहरूलाई टार्गेट गरेर जुन उमेरमा तपाईँहरू फ्री फायर खेल्नुहुन्छ पब्जीहरू गेम खेल्नुहुन्छ त्यो टाइममा चाहिँ तपाईँहरूको एजको एकजना हुनुहुन्छ है तपाईँहरूको लागि आइकन है उहाँले चाहिँ धेरै ठुलो होइन देशको लागि नै केही गरिराख्नु भएको छ आइ एम सो मच एक्साइटेड है उहाँको बारेमा चाहिँ बुझ्नको लागि उहाँले चाहिँ तपाईँहरूको माझमा ल्याएर चाहिँ उहाँले चाहिँ लाइफमा के कस्तो एचिभमेन्टहरू गर्नुभएको छ कसरी अगाडि बढ्नुभएको छ त्यो सब कुरा जान्नको लागि त अलराइट उषा एक्चुअली चेक गर्यो कि नै के भइरहेछ प्रब्लम चाहिँ अलराइट त के भइरहेछ है साइड प्रब्लम ओके म यस्तै गर्छु है त उषालाई थोरै प्रब्लम भयो जस्तो लाग्यो त अलराइट गाइज त म यसरी नै बोल्छु है एकछिन म उषालाई फेरि पनि एड गर्ने कोसिस गर्दैछु सबैजना साथीहरू तपाईँहरूको पनि कुनै क्वेसनहरू छन् भने यु क्यान अल्सो आस्क फर है तपाईँहरू पनि क्वेसन गर्न सक्नुहुन्छ सबैजना साथीहरू है त तपाईँहरू हेरिदिनुहुन्छ बिजी लाइफ सो इट्स मी योर बिजी ब्रो बिजन श्रेष्ठ आज हुनुहुन्छ वान अफ दि भेरी भेरी यङ्गेस्ट हुनुहुन्छ उहाँ चाहिँ भर्खरै 16 वर्षको उमेर हुनुहुन्छ र पनि देशको लागि खेल्दै हुनुहुन्छ गेम है इन्टरनेसनली रूपमा चाहिँ उहाँले चाहिँ देशको नाम चाहिँ नेपालको नाम चाहिँ रिप्रेजेन्ट गरेर चाहिँ उहाँले भलिबल गेम खेल्नुहुन्छ अति नै राम्रो कौशल छ अहिलेको सिचुएसन हेर्ने भने चाहिँ होइन हामीले लेडिजलाई चाहिँ लेडिज हो लेडिजले केही गर्न सक्दैन भनिरहेको बेलामा चाहिँ वान अफ दि भेरी हुन्छ नि लाइक एकदम आइडल भएर चाहिँ उहाँले चाहिँ देशको लागि गेम खेल्दै हुन्छ देशको हुन्छ नि लाइक एउटा लेडिजहरूलाई नै अगाडि लिएर आउनु भएको छ उहाँले चाहिँ होइन र साथसाथमा चाहिँ एउटा सानो एजमा पनि उहाँले चाहिँ एकदम ठुलो एचिभमेन्टहरू उहाँले गर्नुभएको छ तपाईँहरू पनि हाम्रो आजको गेस्ट हुनुहुन्छ उषा है उषा भण्डारी मिस उषा भण्डारीलाई चाहिँ केही पनि कुराहरू तपाईँहरू सोध्न चाहनुहुन्छ र उहाँको बारेमा केही पनि कुराहरू तपाईँसँग यु हेभ क्युरियोसिटी यु क्यान आस्क है कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरूले र सबैजना साथीहरूलाई म फेरि पनि उहाँलाई चाहिँ एड गर्न चाहन्छु जोइन गर्न जाँदैछु म अलराइट त उषा भण्डारीलाई म फेरि पनि जोइन गर्न जाँदैछु अलराइट त सी इज जोइनिङ राइट नाउ है त अलराइट गुड भन्नुभएको छ थ्याङ्क यू सो मच रबिन चाबागा है थ्याङ्क्स फर यर सपोर्ट है सबैजना साथीहरूले लाइभ सेयर गर्नु होला तपाईँहरूको राम्रो सपोर्ट भयो भने म अझ राम्रो जुन हाम्रो हुन्छ नि लाइक सेलिब्रिटीहरूलाई चाहिँ म ल्याउने छु उहाँहरूको लाइफको बारेमा चाहिँ म तपाईँहरूलाई चाहिँ धेरैभन्दा धेरै कुराहरू बुझाउने कोसिस गर्नेछु है त अलराइट त अलिकति उहाँको चाहिँ प्रब्लम भइरहेको छ नो एन्सर फ्रम लाइभ गेस्ट अलराइट त उषा ओके सी इज फेसिङ सम टेक्निकल इस्यु मेबी है त अलराइट उषा अलराइट सबैजना साथीहरू लाइभ भिडियोलाई सेयर गर्नु होला धेरैभन्दा धेरै सेयर गर्नको लागि म अनुरोध गर्न चाहन्छु सबैजनालाई अनि तपाईँहरू चाहिँ कुन चाहिँ गेस्ट ल्याइदिए हुन्थ्यो बिजी प्रोले जस्तो लाग्छ भने प्लिज मलाई चाहिँ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ ब्रदर यो उहाँलाई चाहिँ गेस्टको रूपमा चाहिँ ल्याइदिनुहोस् भनेर भन्नुहोस् म तपाईँहरूको त्यो इच्छा चाहिँ म पुरा गरिदिनेछु त ल आज भने हुनुहुन्छ हाम्रो लाइभमा चाहिँ बिजी लाइभ सोमा आज हुनुहुन्छ हाम्रो साथमा वान अफ दि यङ्गेस्ट एकदमै भर्खरको युवा हुनुहुन्छ युवालाई चाहिँ
रिप्रेजेन्ट गर्नुभएको छ र एउटा लेडिजलाई पनि रिप्रेजेन्ट गर्नुभएको छ एज वेल एज हाम्रो नेपालको टिमलाई होइन नेपाली र नेपालको देशलाई चाहिँ रिप्रेजेन्ट गरेर उहाँले चाहिँ इन्टरनेसनल गेमहरू खेल्दै हुनुहुन्छ सबैजनालाई धेरै धेरै स्वागत छ हाम्रो बिजी लाइभ सोमा सबैजना साथीहरूले चाहिँ धेरैभन्दा धेरै सेयर गर्नु होला है त अलराइट म फेरि पनि जोड्ने कोसिस गर्दैछु उषा भण्डारीलाई है त अलराइट आई थिङ्क सी इज फेसिङ सम टेक्निकल इस्यु है त अलराइट उषा तिमी भिडियो हेर्दैछौ भने एक्चुली लङ वाच गर्नु है म तिमीलाई एड गर्न मिल्छ बल्ल है त उषा क्यान यु हियर मी प्लिज लङ वाच गर्नु म अनि एड गर्न मिल्छ है अलराइट है उषा can you hear me alright okay Usha if you hear me please leave me comments है त alright each and everybody guys चाहिँ तपाईहरु सबैजनाले धेरै भन्दा धेरै लाइभ भिडियो शेयर गर्नु होला अनि तपाईहरुले चाहिँ कुन चाहिँ गेस्ट ल्याइदिनु हुन्थ्यो बिजी ब्रोले जस्तो लाग्छ तपाईहरुले मलाई चाहिँ पर्सनली अथवा हाम्रो चाहिँ यो पेजमा चाहिँ गएर तपाईहरुले चाहिँ एउटा हुन्छ नि लाइक मेसेज छोड्दिनु होला उहाँलाई चाहिँ लिएर आउनुस् उहाँको बारेमा जान्नु मन छ भन्नु भने म उहाँहरुलाई नि तपाईहरुको माझमा चाहिँ एउटा गेस्टको रूपमा चाहिँ लिएर आउने छु र उहाँहरुको लाइफको बारेमा चाहिँ म बुझ्ने कोसिस गर्नेछु त हेलो बिजी ब्रो भन्नुहुन्छ प्रयास पराजुली वेलकम छ हजुरलाई पनि थ्यांक यू सो मच रबिन चापागाई फर योर एकदमै हुन्छ नि काइन्ड सपोर्ट है तपाईले धेरै राम्रो सपोर्ट गर्नुभएको छ थ्यांक यू सो मच रबिन जी एकदम हुन्छ हार्टदेखि बिजी सल्युट दिन चाहन्छु म हर कोहीलाई यो सल्युट दिदिन हैन थ्यांक यू सो मच है रबिन चापागाई जी मैले ट्राई गर्दै छु उषालाई चाहिँ हाम्रो फेरि पनि एड गर्नको लागि अलराइट त आई थिंक सी इज फेसिङ सम प्रब्लम है अलराइट Okay, I think she's facing some problem, so I just connect her dad. म उहाँले चाहिँ कनेक्ट गर्दैछु उहाँको ड्याडको थ्रु पनि म उहाँलाई चाहिँ ल्याउने छु है त कार्यक्रममा है त अलराइट है त उहाँले चाहिँ डिक्लाइन गर्नुभयो है वेट अ सेकेन्ड म फेरि पनि कनेक्ट गर्ने कोसिस गर्दैछु उहाँलाई अलराइट है त उषा if you really hear me है के गर्नु भन्दा चाहिँ okay now I can connect her है त now I can connect her I think she's joining our live right now है त alright okay के प्रब्लम भइरहेको छ है त ओके सबैजनालाई म थोरै कुरा भन्न चाहन्छु हाम्रो आजको गेस्ट हुनुहुन्छ हैन वान अफ द यंगेस्ट गेस्ट हुनुहुन्छ उहाँ चाहिँ इन्टरनेसनल गेमहरु खेल्नुहुन्छ भलिबलको तर्फबाट भने कति हाम्रो युथहरु हुनुहुन्छ हैन भलिबल खेल्नुहुन्छ भलिबल लभरहरु हुनुहुन्छ नेपालमा चाहिँ म्याक्सिमम मान्छेहरुलाई चाहिँ भलिबल मन पर्छ हैन र देखाउटीको रूपमा फुटबल पनि अगाडि छ र पनि फुटबलमा के गर्न सकेको छैन हैन एकदम पुरानो गेम फुटबल भएर पनि फुटबलमा चाहिँ नेपालीहरु अगाडि बढ्न नसकिरहेको बेलामा चाहिँ अहिलेको समसामयिकको कुरा गर्ने भने चाहिँ भलिबल र क्रिकेटमा चाहिँ नेपालीहरु धेरै नै अगाडि बढिरहेको अवस्था छ है उषा म किन एड गर्न सकिरहेको छैन मिलिरहेको छैन है उषा इट्स रियली हार्ड है टु कनेक्ट यु है आई डोन्ट नो व्हाट्स प्रब्लम फेसिङ यु है उषा मलाई सुन्दैछौ अलराइट है उषाको ड्याड हुनुहुन्छ म उहाँलाई चाहिँ एड गरेर सर हजुरले उषालाई बोल्न दिनुस् न ल है उहाँको उषाको आइडीमा चाहिँ मैले एड गर्न मिलिरहेको छैन अहिले चाहिँ ओके हजुर हजुर भन्नुहुन्छ त अलराइट सर म हजुरलाई चाहिँ एड गर्छु हजुरको आइडीबाट चाहिँ उषालाई बोल्न दिनुस् न ल मैले उषालाई चाहिँ एड गर्न गाह्रो भइरहेको छ आई डोन्ट नो इट्स नट सोइङ उषा आइडी है त अलराइट एकचोटि म फेरि एड गर्ने कोसिस गर्दैछु त ओके नो एन्सर फ्रम लाइभ भिडियो भन्नुहुन्छ त अलराइट है या ब्रो है त ओके उषा इफ यु हियर मी है ड्याडीको मोबाइलमा जानु हैन म सर हजुरलाई म चाहिँ एड गर्छु उषालाई बोल्न दिनुस् ल अलराइट इट्स बेटर मेबी है त अलराइट है त अलराइट इच एन्ड एभ्रीबडी है इच एन्ड एभ्रीबडी सबै साथीहरूले सेयर गर्नु होला धेरै भन्दा धेरै साथीहरूलाई चाहिँ सेयर गर्नु होला है त अहिले चाहिँ म हाम्रो उषाको ड्याडीलाई चाहिँ म एड गर्न जाँदैछु उहाँको आइडीबाट चाहिँ अब उषाजी चाहिँ बोल्नुहुन्छ तपाईहरुको माझमा तपाईहरुलाई कुनै पनि क्वेशनहरु छ उहाँले सोध्न चाहनुहुन्छ भने यु क्यान आस्क द क्वेशन है त अलराइट है त उहाँ चाहिँ कनेक्ट हुनुभएको छ अलराइट है त फाइनली सी इज जोइनिङ आवर लाइभ त अलराइट है उषा वेलकम छ अगेन थोरै इस्यु भइरहेको छ है आई डोन्ट नो ओके राइट नाउ वी क्यान टक है त अलराइट उषा वान मोर टाइम वेलकम गर्न चाहन्छु बिजी लाइभ सोमा कस्तो लागिरहेको छ वेलकम अगेन है त थ्यांक यू दाइ राम्रो लागिरहेछ ओके अलराइट सबैजना साथीहरु तपाईलाई मैले उहाँको बारेमा परिचय दिइसके अब हामी अफिसियल भएर चाहिँ अगाडि बढ्ने छौँ है त ल अलराइट उषाजी है म हजुरलाई एउटा कुरा सोध्छु ल
हुन्छ नि लाइक अब यस्तै हुन्छ नि उषा भण्डारी भने चाहिँ को त है मान्छेहरूले कतिजनालाई त थाहा नै छैन होला मैले भन्न त भने सबैलाई होइन उषा भने चाहिँ इन्टरनेसनल प्लेयर हो भलिबल गेम खेल्छ होइन अनि नेपाललाई चाहिँ रिप्रेजेन्ट गर्दैछ भनिराख्दा चाहिँ उषाको मुखबाट चाहिँ होइन वाट इज लाइक हुन्छ नि हु इज उषा है हु इज उषा के चाहिँ लाग्छ उषा भने चाहिँ को हो जस्तो लाग्छ एउटा नेसनलको लागि खेल्ने भनेर बुझ्दा अब राम्रो होला इट्स बेटर है एकदम सर्ट एन्ड राष्ट्रको लागि एकदम अलराइट अझै पनि है हाम्रो उषाको चाहिँ नेटवर्कमा चाहिँ केही प्रब्लम छ जस्तो लागिरहेछ मलाई चाहिँ आई डोन्ट नो वाट्स प्रब्लम है अलराइट लेट्स गो फरवर्ड है त आई डोन्ट नो अझै पनि उषा तिम्रो अझै क्लियर आइरहेको छैन है अझै पनि क्लियर आइरहेको छैन अलराइट उषाले मेरो आवाज सुनिराख्नु भएको छ सुनिरहेछ दाइ राइट त ओके उषालाई म एउटा कुरा सोध्न मन लाग्यो त लाइक हुन्छ नि उषा चाहिँ जुन यो 13 साउथ एसियन गेम चाहिँ खेल्नुभन्दा अगाडि चाहिँ उषा चाहिँ नर्मल गेमहरू खेल्थ्यो होला होइन लोकल गेमहरू खेल्थ्यो होला कसरी त्यो एउटा हुन्छ नि लाइक 13 नेसनल गेममा नेसनल टिममा चाहिँ पर्दा चाहिँ कस्तो अनुभव भयो कसरी चाहिँ त्यहाँसम्म पुग्न सफल भयो होइन केही कुराहरू छ त्यस्तो लाइक हुन्छ नि लाइक मैले चाहिँ यो गरेको भएर मैले यो सेक्रिफाइस गरेँ होइन द्याट्स वाइ राइट नाउ आई एम इन माई रियल गोल होइन त्यस्तो केही फिलिङ्सहरू छ त्यस्तो केही अब लाइक हुन्छ नि मनमा चाहिँ मैले यो गरेको भएर चाहिँ यो सेक्रिफाइस दिएको भएर चाहिँ राइट नाउ आइएम हियर राइट नाउ हुन्छ नि लाइक त्यस्तो केही फिलिङ कि पहिला कुरा त मैले आफ्नो स्टडी अलिक कम गरेँ होइन यो गेमको लागि मैले हुन्छ नि अब क्लोज क्याम्पमा 6 महिना बसेर म पढ्न पनि पाएन होइन मेन कुरा त पढाइ हो जे भए पनि अब मैले पढाइ दिन सकिनँ र एउटा कुरा बिग्रेर अर्को कुरा राम्रो भयो होइन त्यो चाहिँ भयो अनि पहिला लोकल गेम खेल्थेँ नि अहिले चाहिँ नेसनको लागि खेल्दाखेरि चाहिँ एकदमै राम्रो लागिरहेको छ अनि त्यसपछि मैले सोचेको पनि थिइनँ यति छिटो यो ठाउँमा आइपुग्छु भनेर त्यही हो सो एकदमै ठुलो सेक्रिफाइस हो त्यो भन्ने कुरा पनि होइन मान्छेहरूले चाहिँ हुन्छ नि लाइक सानो आफूले हुन्छ नि आफू अहिलेको एजमा चाहिँ हुन्छ नि जुन टिनेजरमा यो अहिलेको यो 25 भन्दा तलको एजमा चाहिँ के हुन्छ भन्दा चाहिँ ड्याड ममलाई चाहिँ हुन्छ नि ड्याड मम बाइक किनिदिनु भनेर बाइक नकिनिदिँदाखेरि मान्छेहरू कस्तो हुन्छ नि ओहो मेरो त जिन्दगी नै खत्तम भयो भन्ने टाइप हुन्छ सानो सानो कुराहरूमा चाहिँ उनीहरू हुन्छ नि लाइक अनसक्सेस हुँदा उनीहरू चाहिँ कति धेरै हुन्छ नि लाइक अब म त जिन्दगीमा केही गर्न सक्दिनँ भनिरहेको बेलामा चाहिँ यति सानो उमेरमा होइन त्यतिखेर त अझै उषा त जम्मा 14 इयर्सको थियो होला सायद होइन 14 इयर्सको थियो होला त्यति सानो उमेरमा यति धेरै म्याच्योरनेस है लाइक एकदमै एट्स अप है यो बिजी सल्युट रहेको छ म अरूकोलाई दिदिनँ एकदमै हुन्छ नि लाइक जो मान्छेले एकदमै लाइफमा के गरेको छ उहाँहरूलाई चाहिँ म यो बिजी सल्युट गर्ने गर्छु आइएम सो मच ह्याप्पी अहिले हुन्छ नि लाइक उषासँग कुरा गरिराख्दा हुन्छ नि लाइक छुट्टी खाले एउटा एनर्जी आइरहेको छ कि ममा पनि एउटा हुन्छ नि टिनेजरको एनर्जी आइरहेको छ अलराइट उषा म एउटा कुरा सोध्न चाहन्छु त उषालाई त उषा मेरो आवाज आएको छ कि नै सुनिरहेछ दाइ अलराइट त ल हाम्रो रबिन चापागाई हुन्छ वान अफ दि फेभरेट मेरो एकदमै ठुलो सपोर्टर हुनुहुन्छ उहाँले लेख्दै हुन्छ है हाम्रो उषा सिस चाहिँ हाम्रो चाहिँ नेसनल प्लेयर हुन्छ प्लिज अल अफ यु गाइज है गिभ हर सम रेस्पेक्ट भनेर भनिदिन्छ नेसनल हिरो भनिदिन्छ थ्याङ्क यू सो मच रबिन है डेफिनेटली सी इज अ नेसनल हिरोज है देशको लागि हामीले केही गर्न नसकिरहेको बेलामा तपाईँले एउटा देशको लागि गेम खेल्ने देशको लागि एउटा केही गर्छु भनेर अगाडि बढेको मान्छेलाई सानो एउटा रेस्पेक्ट गर्नु द्याट्स रियली हुन्छ नि लाइक एकदमै राम्रो कुरा हो जस्तो लाग्छ मलाई हामीले देशको लागि केही गर्न नसके नि अलरेडी कसैले गरिरहेको छ भने उहाँलाई हामीले थोरै सानो रेस्पेक्ट दिनु नै ठुलो कुरा हो अलराइट त म एउटा कुरा सोध्न के चाहन्छु भन्दा चाहिँ जुन उषाको बारेमा मैले बुझ्दै जाँदा होइन उषा अब अहिले चाहिँ राइट नाउ चाहिँ काठमाडौँ बस्नुहुन्छ होइन तर उषाको ब्याकग्राउन्डको कुरा गर्नुपर्दा उषा चाहिँ एउटा हुन्छ नि एउटा अलिकति हुन्छ गाउँदेखि चाहिँ बाहिर आउनु भयो रहेछ है मलाई थोरै त्यो एउटा हिस्ट्री भनिदिनुहोस् न है तपाईँ गाउँदेखि कसरी सहरमा आएर त्यसमा पनि एउटा नेसनललाई चाहिँ रिप्रेजेन्ट गरेर चाहिँ गेम खेल्दै हुनुहुन्छ अहिले राइट नाउ चाहिँ हजुरको कुरा गर्ने भने अहिले चाहिँ तपाईँको गाउँमा तपाईँको जिल्लामा होइन यो पुरा नेसनले चाहिँ रेस्पेक्ट गरिरहेको बेलामा तपाईँ एउटा सानो ठाउँबाट कसरी यो लेभलमा चाहिँ यो जर्नी चाहिँ तपाईँले चाहिँ पुरा गर्न सक्नुभयो थोरै एउटा हुन्छ नि लाइक त्यस्तो केही एक्सपिरियन्सहरू छ भने पहिला सुरु त म काठमाडौँ आएको त 1.5 वर्ष हुँदाखेरि चाहिँ काठमाडौँ आएको थिएँ होइन अब गाउँमा त्यति साह्रो राम्रोसँग टाइम बिताउनै पाएन अनि त्यसपछि यहाँ आएपछि चाहिँ अब बाबाले अलिक हाम्रो फ्युचर हुन्छ फ्युचर सम्झेर चाहिँ काठमाडौँ आइसक्यो अनि त्यसपछि अब पहिला सुरु त म पढ्ने मात्र गर्थेँ होइन अब गेममा इन्ट्रेस्ट त गर्थेँ तर त्यसरी हुन्छ नि एकदमै इन्ट्रेस्ट पनि गरेको थिइनँ पहिला पहिला अनि त्यसपछि मैले कति 4 क्लासदेखि चाहिँ ब्याडमिन्टन स्टार्ट गरेको थिएँ राम्रो भइरहेको थियो अनि गेममा चाहिँ अलिकति हुन्छ नि ब्याडमिन्टनमा अलिकति फ्युचर नदेखेर चाहिँ भलिबलमा लागेको थिएँ होइन भलिबलमा फ्युचर देखेर म भलिबलमा आएँ अनि फ्यामिलीबाट एकदमै सपोर्ट गरिदिनु भएको थियो होइन भलिबलको जुन गेमको लागि गए पनि तिमीलाई सपोर्ट छ त भन्नुभएको थियो तर म भलिबल चोइस गरेँ अनि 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 हुन्छ नि बाबाले एकदमै सपोर्ट गरिदिनुहुन्थ्यो र अनि अहिले यो ठाउँमा छु म
अलराइट है त भनेपछि कतिजना हुन्छ नि लाइक केटाहरूको सक्सेसमा चाहिँ हुन्छ नि लाइक हस्बेन्डहरूको सक्सेसमा चाहिँ वाइफको हात हुन्छ भने जस्तै उषा भण्डारीको सक्सेसमा चाहिँ ड्याड मम प्यारेन्ट्सको चाहिँ एकदम ठुलो हात छ है त भनेपछि है। हजुर अलराइट है त उषालाई म एउटा कुरा के सोध्न चाहन्छु भन्दा चाहिँ एउटा हुन्छ नि लाइक अहिले आफू चाहिँ गाउँमा नजाँदा पनि होइन जे भयो भने आफ्नो प्यारेन्ट्सको चाहिँ एउटा पुर्खौली गाउँ होइन गाउँहरूमा बस्ने अलिकति हुन्छ नि लाइक सहर बजार राजधानीदेखि बाहिर भएको मान्छेहरूले कति धेरै ट्यालेन्ट भएर पनि उनीहरूले के भनिरहेको हुन्छ भन्दा चाहिँ हामी चाहिँ राजधानीमा छैनौँ अथवा नगरपालिकामा छैनौँ महानगरपालिकामा छैनौँ मसँग ट्यालेन्ट छ स्किल छ बट आई क्यान डु एनिथिङ होइन त्यस्तो भनिरहेको मान्छेहरू त्यस्तो मेन्टालिटी भएकोलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ लाइक उषाको तर्फबाट चाहिँ के भन्छ लाइक हुन्छ नि म चाहिँ यहाँ आइसकेँ मैले यो गरेँ तपाईँहरू लाइक हुन्छ नि यस्तै केही कुराहरू यस्तो गाउँमा बस्ने सहरमा बस्ने एउटै हो नि त जे भए पनि होइन गर्ने मान्छेले जहाँ गए पनि गर्छ पनि होइन अनि गाउँ भनेर नि त्यस्तो हुँदैन जस्तो लाग्छ है मलाई अब आफ्नो फ्युचर सम्झेर हुन्छ नि कोहीलाई कन्ट्याक्ट गरेको राम्रो अब को अब हुन्छ नि अब आफूलाई केमा इन्ट्रेस्ट छ र होइन उहाँको अब के हो भनेर चाहिँ उहाँलाई कन्ट्याक्ट गरेर चाहिँ त्यो चाहिँ राम्रो होला भन्ने सोच हो मेरो चाहिँ एकदम सर्ट एन्ड स्विट एन्सर दिनुभएको छ है त अलराइट उषालाई एउटा कुरा सोध्नु मन लाग्यो त अहिलेसम्म उषाले चाहिँ भलिबल प्लेयर लाइक हुन्छ प्लेयर भएर चाहिँ अगाडि बढिराख्दा त्यसको लागि नेसनलको लागि गेम खेलिराख्दा अहिलेसम्म उषाले चाहिँ एचिभमेन्ट गरेको है मैले यो चाहिँ एचिभमेन्ट गरेँ आई रियली फिल प्राउड होइन त्यस्तो केही मोमेन्टहरू छ लाइक हुन्छ त्यस्तो कुनै मोमेन्टहरू म चाहिँ फर्स्ट टाइम मैले बेस्ट प्लेयर हुन्छ आफ्नो टिमबाट खेल्दाखेरि पाएको थिएँ होइन नेपालगञ्जमा त्यो चाहिँ मेरो त्यही हो जस्तो लाग्छ नेपालगञ्जको गेममा चाहिँ पिएम फर्म खेल्दाखेरि अलराइट त ओके भलिबल फ्यानहरू धेरैजना हुन्छ धेरैले एकदम राम्रो राम्रो कमेन्ट गर्नुभएको छ र कोही पनि साथीहरू यदि कुनै पनि तपाईँहरूसँग चाहिँ उषाको बारेमा चाहिँ जान्न चाहनुहुन्छ बुझ्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ मलाई क्वेसन गर्न सक्नुहुन्छ धेरैजनाले सोध्दै हुनुहुन्छ उषाजी सेटिस्फाई हुनुहुन्छ नेपालबाट भलिबल टिम प्लेयर भएर चाहिँ गेम खेलिराख्दा तपाईँलाई कुनै सेटिस्फाई छ कि छैन भनेर सोध्दै हुन्छ धेरैजनाले है सेटिस्फाई चाहिँ किन नहुने होइन सबै कुरा पैसा होइन पैसा भन्दा पनि ठुलो कुरा नेसनको लागि के गर्नु नै ठुलो कुराहरू जस्तो लाग्छ उषा चाहिँ के भन्न चाहनुहुन्छ लाइक त्यस्तो जो मान्छेहरू हुन्छ नि यस्तो खेलमा चाहिँ कुनै एउटा फ्युचरै छैन खेलमा पैसा छैन होइन भनेर मान्छेहरू चाहिँ खेलाडी हुँदा हुँदै पनि उनीहरूले चाहिँ खेललाई चाहिँ साइडमा राखेर प्रोफेसनली होइन उनीहरूलाई केही काम गर्न मन नलाइ पनि कुनै खेलाडी हुन्छ होइन खेलाडीमा चाहिँ अब प्यारेन्ट्सहरूले के भन्नुहुन्छ खेलाडी भएर चाहिँ केही पनि छैन होइन खेलाडी भएर चाहिँ परिवार धान्न नै सकिँदैन सो यु हेभ टु डु समथिङ डिफ्रेन्ट भनेर चाहिँ उनीहरूले के गरिरहेको हुन्छ भन्दा आफ्नो सपनालाई चाहिँ मारिरहेको हुन्छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ मेन कुरा भनेको त पैसा भन्दा ठुलो त नेम र फेम हो जस्तो लाग्छ है मलाई चाहिँ डेफिनेटली नेम र फेम भनेपछि त पैसा त हुन्छ होइन तर त्यो आफ्नो गेमहरू त बिगार्ने होइन त्यो पैसाको लागि त्यस्तो गर्ने चाहिँ नगर्नु होला भन्छु म चाहिँ ल धेरैजना साथीहरूले भन्दै हुनुहुन्छ है अघि उषाले एकदमै राम्रोसँग त्यसको त व्याख्या गरिदिनु भयो एकजना साथी सोध्दै हुन्छ फ्युचर खोज्न काठमाडौँ नै जानुपर्ने किन होला भन्दै हुन्छ है एक्चुअली चाहिँ हाम्रो उषा चाहिँ काठमाडौँ चाहिँ फ्युचर खोज्न गएको होइन कि प्यारेन्ट्सहरू चाहिँ काठमाडौँ सरेर जानुभएको भएर चाहिँ अघि उषाले एकदम क्लियरली भन्नुभयो भने 1 वर्षको हुँदा जानुभएको थियो उहाँले चाहिँ आफ्नो प्यासनलाई बुझेर प्यासनलाई चिनेर उहाँ चाहिँ गोलमा चाहिँ डेडिकेट भएर अगाडि जानु भएर चाहिँ आज यो सक्सेसमा हुनुहुन्छ अलराइट त उषालाई म एउटा कुरा सोध्न चाहँदैछु यो अहिले जुन एउटा सिचुएसन चलिरहेको छ नेपालमा जुन एउटा हुन्छ नि लाइक लकडाउनले गर्दा मान्छेहरू सबै कुरा ठप्प भएर घरमा चाहिँ लक भएर बस्नुभएको छ यो अवस्थामा चाहिँ उषाले चाहिँ के गर्यो एउटा नेसनल प्लेयर भइसकेर होइन एउटा नेम फेम सबै पाइसकेको बल्ल बल्ल नेम फेम चलिरहेको बेलामा एउटा जुन हाइटमा त्यो हाइटमा जाने बेलामा चाहिँ के भयो 81 लकडाउन भएर चाहिँ त्यो हाइटलाई चाहिँ एकछिन दबाएर राख्नु पर्यो यो अवस्थामा चाहिँ जुन एउटा टाइम हुन्छ नि पहिला चाहिँ टाइम नमिलिरहेको बेलामा एउटा नेसनल प्लेयर भएर जुन एउटा बिजीनेस भइरहेको थियो 81 के भयो लकडाउन भएर त्यो फुल टाइम 24 आवर चाहिँ आफ्नो हातमा हुँदा चाहिँ कसरी त्यसलाई चाहिँ म्यानेज गर्नुभयो लाइक कसरी प्रोडक्टिभ बनायो त्यो टाइमलाई चाहिँ यस्तो यस्तो लामो हुन्छ भनेर यस्तो लामो लकडाउन हुन्छ भने चाहिँ थाहा थिएन होइन अब पहिला पहिला त रमाइलो लाग्थ्यो अब किन फ्यामिलीलाई टाइम दिन पाउँथेन अनि टाइम दिन पाउँदा चाहिँ एकदम रमाइलो लाग्थ्यो होइन अनि त्यसपछि अब अनि हुन्छ नि त्यो पछि पछि एकदमै लामो भइगयो क्या अनि त्यसपछि आफूले कन्ट्रोल गर्नै नसक्ने होइन अब ट्रेनिङ सुरु गर्नुपर्छ भनेर सेल्फ ट्रेनिङ गर्ने होइन स्टडी अनलाइन क्लास भइरहेको छ अनलाइन क्लासमा पढ्ने त्यसरी त्यसरी गरिरहेको छु अहिले चाहिँ आफूलाई मेन्टेन गरिरहेको छु अलराइट त एकजना साथीले एकदमै जायज क्वेसन सोध्दै हुनुहुँदो रहेछ है म थोरै उहाँको क्वेसनलाई चाहिँ लिन चाहन्छु है एकजना साथीले लेखिराख्नु भएको छ रबिन चापाका है मलाई एकदमै माया गर्नुहुन्छ सपोर्ट गर्नुहुन्छ उहाँले चाहिँ चितवनदेखि हुनुहुन्छ उषा ल तिम्रो लागि एउटा एकदम मिठो क्वेसन रहेछ है एकदमै समय सामयिक है उहाँले चाहिँ के भन्दै हुनुहुन्छ भन्दा चाहिँ जस्तै हुन्छ नि लाइक नेपालको टिमबाट नेपाली टिमबाट भलिबल खेलिरहँदा होइन फुटबल खेल्नेहरू त अहिले कस्तो मैले इन्टरभ्यूहरू हेरेको थिएँ फुटबल खेल्ने खेलाडीहरूले इन्टरनेसनल खेलाडीहरूले खान नपाएर अनि यो हुन्छ नि लाइक रुम रेन्टहरू तिर्न नपाएर कस्तो गरिराख्नु
गरिराख्नु भएको अहिले समाचारहरू आइरहेको छ। उषाले चाहिँ आफ्नो भविष्य चाहिँ के देखिरहेको छ अहिले नेसनल प्लेयर भलिबलबाट चाहिँ नेसनल प्लेयर भएर चाहिँ नेपाललाई रिप्रेजेन्ट गरेर गेम खेलिरहँदा अहिलेको सिचुएसन हेर्दा भविष्यलाई चाहिँ कस्तो देखिरहेको छ, भविष्यमा चाहिँ कहाँ पुग्छु भन्ने एउटा प्लान गरेको छ उषाले चाहिँ? पहिला सुरु चाहिँ होइन मैले पहिला चाहिँ आफ्नै भविष्यको लागि भनेर मैले गेम स्टार्ट गरेको होइन। अब भविष्य नै गेममा दिन्छु भनेर गरेको मैले छोडेँ अनि भलिबलमा स्टार्ट गरेँ। भलिबलमा चाहिँ एकदमै हुन्छ नि भविष्य छ जस्तो लाग्छ मलाई अहिले चाहिँ होइन। पहिला त अब थाहा भएन कस्तो थियो, अहिले चाहिँ भविष्य जस्तो छ जस्तो लाग्छ होइन। मेरो गोल चाहिँ अब ओलम्पिकसम्म खेल्न पाऊँ भन्ने हो। वाउ द्याट्स रियली रियली ग्रेट है। अनि राम्रो राम्रो प्लेयरहरू ओलम्पिकमा ओलम्पिकमा जानु भन्छ उहाँहरूले चाहिँ देशको लागि के ल्याउनु भन्ने एकदम रेस्पेक्टको कुरा हो है। ओलम्पिक भने वर्ल्ड वाइडबाट चाहिँ आउनुहुन्छ। अलराइट, हामी थोरै सिरियसनेसबाट चाहिँ थोरै बाहिर निक्ल्यौँ, म अलिकति हल्का रमाइलो कुरा गरौँ है। एउटा कुरा चाहिँ मलाई जान्न के मन लाग्यो भन्दा चाहिँ उषा चाहिँ अहिले जुन एउटा मैले उषासँग धेरै बेर बोलेँ होइन, जस राम्रो लाग्यो, एकदम सर्ट एन्ड स्विट होइन, एकदमै जे कुरा पनि एकदम स्ट्रेट गर्ने होइन, स्ट्रेट फरवर्ड टाइपको। सानोमा चाहिँ उषा चाहिँ कस्तो थियो, लाइक कस्तो चञ्चले स्वभावको थियो कि एकदमै हुन्छ नि लाइक स्कुल जान नभन्ने, एक्सक्युजहरू दिने होइन, जिद्दी कस्तो स्वभावको थियो उषालाई चाहिँ सानोमा चाहिँ लाइक हुन्छ नि। अब अहिले अहिले चाहिँ जुन एउटा फेम छ, नेम छ होइन, सबै कुरा छ, तर सानोमा चाहिँ हुन्छ नि हुने बिरुवाको चिल्लो पात भने जस्तै सानोमा चाहिँ कस्तो थियो उषा चाहिँ, थोरै जान्न मन लाग्यो मलाई चाहिँ। म पहिले बच्चैबाट अलिकति हुन्छ नि छुची अनि त्यसपछि हुन्छ नि अलिकति एक्टिभ खालको हुन्छ नि चञ्चली त्यस्तो टाइपको थिएन। फ्रेन्डमा अलिक धेरै सताउने त्यस्तो टाइपको थिएँ। अब त्यही हो त्यस्तो त्यस्तै थिएँ। अहिले पनि त्यस्तै त्यस्तै फ्रेन्ड जस्तो थिएँ। एकदम भनेपछि अरू अरू बच्चाहरूले जस्तै एज युजल होइन, सानोमा हामी चाहिँ स्कुल जान्न पेट दुख्यो भने यताउता बाहना बनाउने है, सञ्चली स्वभावी है। राइट दादा, यहाँ धेरैजना साथीहरूले धेरै क्वेसनहरू गर्नुभएको छ, म सबै क्वेसन चाहिँ लिदिनँ है। तपाईँले समसामयिक क्वेसनहरू सोध्नुभयो भने मात्र म सोधिदिनेछु है त। एउटा चाहिँ के सोध्न मन लाग्यो भन्दा चाहिँ यो चाहिँ जायज होला सायद है। अनि यो हुन्छ नि लाइक खेलाडी जीवन होइन, खेलाडी जीवनमा चाहिँ धेरै समस्याहरू भोग्नुपर्छ है। उषाले चाहिँ कस्तो समस्याहरू भोगिरहेको छ हुन्छ नि, लाइक एउटा खेलाडी भएर चाहिँ नेसनलको लागि खेल्छु भनिरहेको बेलामा अब कति हामीले समाचारहरू सुन्नमा आइरहेको हुन्छ, कति धेरै प्रब्लमहरू फेस गर्नुपर्छ खेलाडीले भनिराख्दा चाहिँ उषाले चाहिँ खेलाडी भएको नाताले चाहिँ कस्तो प्रब्लमहरू झेल्दै अगाडि बढ्नु परिरहेको छ, के कुरामा चाहिँ फाइट्स गर्नु परेको छ। आफ्नो प्यारेन्ट्ससँग फाइट गर्नु त छुट्टै कुरा हो, तर प्यारेन्ट्सले हजुरलाई सपोर्ट गरिराख्नु भएको छ। समाजसँग फाइट गर्नुपर्ने त्यो छुट्टै कुरा, त्यो सबै तपाईँले गरिसक्नु भएको छ। तर एउटा जुन हुन्छ नि एउटा प्रोफेसनसँग र एउटा चाहिँ हुन्छ नि लाइक रियालिटीसँग चाहिँ फाइट गर्नुपर्ने कुराहरूमा चाहिँ तपाईँले के फेस गर्नुभएको छ त्यस्तो समस्याहरू? मैले चाहिँ टाइम चाहिँ एकदमै फेस गर्न स्टडी र गेमलाई एकदमै टाइम दिन हुन्छ नि, टाइम मिल्दैन पनि होइन। अब स्कुल लेभल अब स्कुल लेभल स्टार्ट भइरहेको छ मेरो, अनि त्यसपछि स्कुल लेभल भइरहेको छ भनौँ न। अनि गेम र स्कुललाई चाहिँ टाइम दिनु पाउँदिनँ मैले पहिला सुरु, त्यही हो एकदम फेस गर्नु पऱ्यो प्रब्लम चाहिँ। अहिले मेन कुरा भनेको चाहिँ हाम्रो उषाले चाहिँ मेन टाइमिङलाई र आफ्नो प्रोफेसन एउटा एजुकेसनलाई र आफ्नो प्रोफेसनलाई चाहिँ थोरै म्याच गरेर चाहिँ अगाडि बढ्न गाह्रो भइरहेछ। धेरैजना साथीले चाहिँ हाम्रो उषालाई चाहिँ बेस्ट अफ लक उषा, हामीले चाहिँ ओलम्पिकमा चाहिँ देख्न पाइयोस् भनेर भन्नुभएको छ। सबैजनालाई धेरै धेरै थ्याङ्क यू है। तपाईँहरूको माया चाहिँ हुनुपर्छ, हाम्रो जी बहिनी एउटा नेसनल हिरोज हो है उषा। अब उषाले यति सानो उमेरमा नै के गर्नुभएको छ, हामीले चाहिँ अब आफ्नो ठाउँबाट गर्न सकिएन होला, तर कसैले देशको लागि के गर्दै हुनुहुन्छ, देशको लागि हेर्नु उहाँले कति धेरै सेक्रिफाइस गर्नुभएको छ। जब कि हामीले एउटा सानो एउटा हुन्छ नि आफूलाई के मन परेको कुरा मम्मी ड्याडीले हामीले किन्दिनँ भनेर मम्मी ड्याडीले भन्नुपर्छ, हामी कति ठुलो एउटा इस्यु निकालिरहेको बेलामा उषाले चाहिँ आफ्नो एउटा जुन करियर छ नि, आफ्नो पढाइलाई चाहिँ साइडमा राखेर पहिला देशको लागि खेल्छु, देशको लागि के गर्छु भनेर चाहिँ यत्रो ठुलो सेक्रिफाइस गर्नुपर्छ। द्याट्स रियली हुन्छ नि लाइक ठुलो सेक्रिफाइस हो होइन, यो एकदमै ह्युज रेस्पेक्टको एउटा कुरा पनि आउँछ है त। अलराइट त उषालाई म अर्को कुरा थोरै अगाडि बढेर चाहिँ अगाडि बढ्न चाहन्छु। उषालाई हुन्छ नि लाइक ब्याडमिन्टन खेलिरहेको मान्छेले एक्कासी भलिबलमा चाहिँ कसरी इन्ट्रेस्ट आयो, कसरी त्यो एउटा हुन्छ नि गड फिलिङ भन्छ नि मनदेखि नै आएको, मैले यो गरेँ भने चाहिँ लाइफमा मैले केही एउटा एचिभमेन्ट एउटा पोइन्टमा चाहिँ पुग्छु होला भन्ने त्यो कसरी विश्वास आयो, कसले जगाइदियो त्यो भित्रदेखिको एउटा हुन्छ नि प्यासनलाई चाहिँ कसले जगाइदियो? फर्स्टमा भन्नु पर्दाखेरि मेरो सपना चाहिँ फुटबल प्लेयर थियो है, अनि बाबाको सपना चाहिँ भलिबल प्लेयर। अनि मलाई भलिबल पनि इन्ट्रेस्ट थियो, पहिलासम्म मलाई भलिबल भनेर के हो त्यो पनि थाहा थिएन। स्कुलमा फुटबल खेल्दा फुटबलमा चाहिँ एकदम इन्ट्रेस्ट थियो होइन। अनि बाबाले टुवेल्भ सकिङ गेम हेर्न जाँदाखेरि चाहिँ अब बाहिरको प्लेयर हुन्छ नि हेर्दाखेरि चाहिँ म चाहिँ देखेर चाहिँ खेलाउँछु भन्नुभयो। अब बाबाको सपना थियो भलिबल प्लेयर पनि होइन, भलिबल हेर्न गइरहनु थियो। म चाहिँ फुटबलमा इन्ट्रेस्ट राख्थेँ। अब आफ्नो सपना मारेर चाहिँ मैले बाबाको सपना पुरा गर्छु भनेपछि चाहिँ अनि जब मैले भलिबल भनेर जब चिन्न थालेँ नि त्यसपछि मलाई एकदमै इन्ट्रेस्ट लाग्न थाल्यो, फुटबल भन्दा नि बढी भलिबललाई इन्ट्रेस्ट लाग्न थाल्यो त्यसपछि चाहिँ, भनेपछि त्यतिखेर बाबाकै कारणले भनौँ न। भनेपछि बाबाको एउटा चाहिँ हुन्छ नि बाबाले चाहिँ जगाइदिनु भयो, यसमा चाहिँ सही छ है, यसमा चाहिँ अगाडि बढ्न सकिन्छ भन्नुभयो है भनेपछि।
अलराइट त एउटा कुरा हजुर चाहिँ हुन्छ नि लाइक हामी सबैजनाको अहिले जति पनि हेरेर बस्नुहुन्छ हामी सबैजनालाई धेरैजना मान्छेले हामीलाई हेर्दै हुनुहुन्छ होइन उहाँहरूको मनमा पनि हुन्छ होला कतिचोटि के हुन्छ भन्दा नि उषा कस्तो हुन्छ हामीले बाहिरी मान्छेसँग त फाइट गर्न सकिन्छ तर भित्र जुन हुन्छ नि आफूले आफैसँग फाइट गर्न सकिरहेको हुँदैन कि आफूले चाहिँ खेल्न मन लागि चाहिँ एउटा कुरा हुन्छ आफूलाई गर्न मन लागि एउटा कुरा हुन्छ तर बाहिरको प्रेसरले गर्दा हाम्रो मनमा चाहिँ मनभित्र नै फाइट भइरहन्छ हो त्यसलाई चाहिँ कसरी कन्ट्रोल गर्छ उषाले चाहिँ हुन्छ नि लाइक मनमा के कुराहरू आयो भने जस्तै हुन्छ नि कति धेरै इमोसनको कुराहरू आउँछ तिम्रो उमेरमा त मान्छेले चाहिँ हुन्छ नि लाइक कति धेरै कुराहरू गरिरहेको हुन्छ आफ्नो इमोसनहरू देखाउँछ लभ गर्ने भन्ने हुन्छ होइन हुन्छ नि अलिकति रमाइलो गर्ने यताउता है अनि टाइम वेस्ट गर्ने हुन्छ नि टाइम पास गर्ने भन्ने सोचिरहेको हुन्छ यस्तो बेलामा चाहिँ आफ्नो मनभित्र चाहिँ भित्रको जुन लडाइँ छ नि त्यसलाई कसरी कन्ट्रोल गरेर चाहिँ एकदम हुन्छ नि लाइक फोकस भएर आफ्नो गोलतिर अगाडि कसरी बढ्ने कसरी म्यानेज गर्दछौ यो सबै कुराहरूलाई चाहिँ पहिला सुरु त फ्यामिलीले सपोर्ट गरिदिनु पर्यो होइन आफूले के गर्न लागेको छु भनेर अनि त्यो जुन चाहिँ आफूले सोच गरेको छ नि अहिले अहिले यो उमेर भनेको सबैको रमाइलो गर्ने पार हो होइन तर आफ्नो एकदम पछि गएर चाहिँ के हुन्छ आफूले अहिले गरेको टाइमलाई चाहिँ पछि गएर चाहिँ हामीलाई आफूलाई इफेक्ट हुन्छ कि हुँदा त्यो पहिला सुरु बुझ्नु पर्यो होइन अहिले यो उमेर भनेको सबैजना रमाइलो गर्ने नै हो हामीलाई पनि मलाई पनि रमाइलो गर्न मन लाग्छ मेरो रमाइलो गर्ने हो नि त तर मलाई चाहिँ के लाग्छ भने मैले फ्यामिलीको लागि केही गर्नुपर्छ भनेर भएको छ है मलाई चाहिँ फ्यामिलीलाई केही गर्नु छ अनि राष्ट्रको लागि केही गर्नु छ भन्ने भएको छ मलाई चाहिँ आफूले हुन्छ नि मनमा अलिकति आफूले मन मार्नुपर्छ जसरी मैले अब भलिबलमा स्टार्ट गरेँ फुटबल मन मारेँ नि जसरी अब भित्रबाट मन मारिसकेँ मैले फुटबलको लागि चाहिँ होइन भलिबललाई अलिक माथि नै लिइरहेको छु त्यसरी नै हजुर अब आफूले हुन्छ नि मन अलिक मार्नु सक्नु पर्यो त्यही हो भन्छ हल्का आफ्नो गोलमा स्ट्रिक पुग्नको लागि चाहिँ एकदम एकदम भन्छ थोरै हल्का स्ट्रिक एकजना हुन्छ हाम्रो छवि भन्दाखेरि उहाँ पनि हाम्रो एकदमै ठुलो फ्यान हुनुहुन्छ उहाँले धेरै सपोर्ट गर्नुहुन्छ हाम्रो छविजी लेख्दै हुनुहुन्छ औषाजी तपाईँको घरमा चाहिँ कसले हौसला प्रदान गर्नुभएको छ तपाईँलाई भनेर सोध्दै हुनुहुन्छ त मतलब हुन्छ नि कति धेरै लेडिजहरूलाई चाहिँ अब मेरो कति धेरै अब फ्यामिलीहरूमा हुन्छ नि होइन लेडिज भए पछाडि अलिकति हुन्छ नि लिमिटमा बस्छ यस्तो यस्तो भनिरहेको हुन्छ मैले सुनि पनि रहेको हुन्छ कति होइन त्यस्तो बेलामा चाहिँ घरको मान्छेहरूले हौसला दिएर एउटा यो लेभलमा आउनु भने द्याट्स रियली इन्ट्रेस्टिङ कुरा है धेरै ठुलो कुरा हो अनि उषालाई चाहिँ के लाग्छ उषाको घरमा चाहिँ कतिजना फ्यामिली मेम्बर हुनुहुन्छ अनि कोले कसरी सपोर्ट गर्नुहुन्छ उषालाई चाहिँ हाम्रो चाहिँ 4 जना हो होइन अनि मम्मीले चाहिँ पढाइलाई फोकस गर भन्नुहुन्छ बाबाले चाहिँ गेमलाई दुवै इक्वल छ होइन बाबाले पढाइलाई पनि गर्ने गेमलाई पनि गर्ने भन्नुहुन्छ मम्मीले चाहिँ पढाइलाई गर्ने भन्नुहुन्छ है अनि त्यसपछि बाबा अब इफ मम्मीले चाहिँ होइन मैले अलिकति फोकस गर्न खोजेँ भने मम्मीले अनि बाबाले चाहिँ अब म गेम अलिकति सकिनँ जस्तो बिराम भयो जस्तो भएर बस्यो भने चाहिँ बाबाले स्टडीलाई दिनुहुन्छ होइन अब त्यसरी नै हुन्छ फ्यामिली सपोर्ट चाहिँ एकदमै चाहिन्छ भन्छु खेलाडीहरूलाई फ्यामिली सपोर्टै हो एकदमै भनेपछि एज युजल अरूको फ्यामिली मेम्बरमा जस्तै बाबाको परि चाहिँ हाम्रो उषाजी रहेछ है भनेपछि घरमा चाहिँ अलराइट त उषाको म थोरै एउटा ब्याकग्राउन्ड चाहिँ जान्न चाहन्छु है उषा अब पछाडि चाहिँ काठमाडौँ आउनुभएको होइन लाइक पुर्खेली घर चाहिँ अलिकति पछाडि मतलब गाउँमै छ है थोरै अब पुर्खेलीको घरको बारेमा पुर्खेली गाउँको बारेमा के भन्न चाहन्छु लाइक हुन्छ नि अब ड्याडको गाउँठाउँ कहिलेकाहीँ त्यस्तो फिलिङ्सहरू के आउँछ मनमा कति कुराहरू छ होला त्यस्तो के भन्न चाहन्छु पहिला सुरु चाहिँ होइन बाबा बस्ती चाहिँ यता डुम्री बेसी तनहु होइन अनि म जन्मेको चाहिँ खास सिङ्जा भन्नु छ होइन म यसमा गएको छैन पहिला सुरु है अनि त्यसपछि तनहुमा पनि म यस्तो सम्मानको लागि बोलाउनु चाहिँ जान्छु गएकै दिन फर्किनु पर्ने कि अब हुन्छ नि अब भिमात नगरपालिका 1 पनि हाम्रो पर्यो होइन त्यहाँदेखि सबैजनाले हुन्छ नि बोलाइरहनुहुन्छ कि अनि हुन्छ नि कहिले नगरपालिकाले बोलाउनु छ कहिले गण्डकी प्रदेशले बोलाइरहनुहुन्छ होइन तर टाइम दिन पाउँदिनँ कि आफ्नो घर चाहिँ जान पाउँदिनँ त्यो त्यही घरको त्यति साह्रो इन्फर्मेसन चाहिँ मलाई छैन किन म सानैमा काठमाडौँ आइपुगेँ अनि त्यसपछि अब त्यो जाने टाइम पनि हुन्छ नि मिलेन अब गेम स्टडी हुन्छ नि त्योलाई फोकस गर्दाखेरि त्यो अब गेम सबैलाई फोकस गर्दाखेरि चाहिँ गाउँ जान अलिक पाएको छैन अब लकडाउन खुलेपछि चाहिँ जान्छु एकदम एकदमै त म उषालाई एउटा कुरा भन्न चाहन्छु त उषाको थोरै अड्किरहेको छ है सबैजनाले कम्प्लेन गर्दै हुन्छ उषालाई म फेरि कट गर्छु फेरि पनि ट्राई गर्छु है त म फेरि कनेक्ट गर्छु ल उषा है 1 सेकेन्ड है त म एकचोटि फेरि कनेक्ट गरिहाल्छु त उषालाई है अलराइट त उषाको थोरै प्रब्लम आइरहेछ है त्यसमा म फेरि पनि एड गर्न जाँदैछु आई थिङ्क सबैजना साथीहरूलाई चाहिँ स्वागत गर्न चाहन्छु तपाईँहरू हेर्दै हुन्छ बिजी लाइफ सो एन्ड इट्स मी योर बिजी ब्रो विजन श्रेष्ठ आई एम द होस्ट लाइभ भिडियोलाई सेयर गर्नु होला धेरैभन्दा धेरै सेयर गर्नु होला आज हामीसँग हुनुहुन्छ वान अफ द यङ्गेस्ट इन्टरनेसनल भलिबल प्लेयर है त तपाईँहरूले चाहिँ चिन्नु भएको सुन्नु भएको छैन भने चाहिँ आज सुन्नुभयो रेस्पेक्ट दिनु होला आफ्नो नेसनलको लागि चाहिँ उहाँले गेम खेल्नुहुन्छ र नट ओन्ली फर उषा है सबैजना यदि कसैले देशको लागि केही गर्नुहुन्छ भने हामीले उहाँलाई चाहिँ रेस्पेक्ट दिनुपर्छ सपोर्ट गर्नुपर्छ त अलराइट त उषालाई फेरि पनि स्वागत गर्न चाहन्छु त उषा
अलराइट त अझै पनि आई डोन्ट नो है वाट्स प्रब्लम यु आर फेसिङ होइन लाइक नेटमा चाहिँ केही प्रब्लम छ जस्तो लाग्यो मलाई काठमाडौँको नेटवर्कमा चाहिँ है अझै पनि क्लियर आइरहेको छैन है त आज त्यस्तै खोइ के भयो आज चाहिँ पहिला चलिरहन्थ्यो राम्रोसँग एकदमै है त उषा यहाँ एकजनाले कति राम्रो कुरा लेख्नुभएको छ आइएम सो मच ह्याप्पी है न्युपानी निरज हुनुहुन्छ उहाँ पनि हाम्रो धेरै ठुलो सपोर्टर हुनुहुन्छ है त एकदम ठुलो फ्यान हुन्छ थ्याङ्क यू सो मच न्युपानीजी उहाँले लेख्नुभएको छ भविष्यमा म पनि आफ्नो छोराछोरीलाई खेलाडी बनाउन चाहन्छु म मेरो बच्चाहरूलाई खेलाडी बनाउनको लागि ओके लागि के गर्नु पर्ला भनेर सोध्दै हुनुहुन्छ ओके न्युपानीजी फर्स्टमा त हाम्रो उषाको ड्याडी जस्तै उहाँ जस्तै एकदमै एकदम फ्री माइन्डेड हुनुपर्छ उहाँले कति मजाले सपोर्ट गर्नुपर्छ हेर्नु त उहाँको मम जस्तो हुनु पर्यो एकदमै हुन्छ नि तपाईँको यो क्वेसनको एन्सर चाहिँ हाम्रो उषाले नै दिनुहुन्छ त ल उषा ल है त हाम्रो नेपालीजीले पनि आफ्नो छोराछोरीलाई चाहिँ हुन्छ नि खेलाडी बनाउन चाहनुहुन्छ अरे के चाहिँ गर्नुपर्छ होला उहाँले चाहिँ एउटा छोरी भएको नाताले होइन उषाले चाहिँ अब भन्छ उहाँ चाहिँ एउटा ड्याड हुनुहुँदो रहेछ होइन उहाँले आफ्नो छोराछोरीलाई चाहिँ खेलाडी बनाउन चाहनुहुन्छ अरे ल उषाले चाहिँ के भन्न चाहनुहुन्छ पहिला सुरु चाहिँ आफ्नो चिल्ड्रेनलाई टाइम दिनुपर्छ होइन अनि त्यसपछि सपोर्ट गरिदिनु पर्छ होइन उसले केमा इन्ट्रेस्ट गरेको छ होइन अब हजुर खेलाडी बनाउँछु त भन्नुभयो तर उसलाई गेममा इन्ट्रेस्ट छ कि नै त्यो पहिला सुरु बुझ्नु पर्यो है अनि एकदम त्यसपछि खानपिनमा अलिकति हुन्छ नि मिलाउनु पर्यो टाइमहरू होइन अब यस्तो समय छ होइन अब कसैको पनि खाने टाइम त मिलेको छैन कसैको पनि अब गेम खेल्ने टाइममा फरक पर्छ र अब घरमा बस्दै फरक पर्छ अनि त्यो घरमा बस्दाखेरि चाहिँ हुन्छ नि अब हेल्दी हुन्छ जङ्क फुडहरू खान नदिने होइन अनि फ्यामिली चाहिँ अब इस्यु हुनु भएन फ्री हुनु पर्यो अलिकति होइन फ्री छोडिदिनु पर्यो फ्री छोड्नु भन्दा नि यसरी हुन्छ बाहिर जानिदिनु त्यस्तो चाहिँ नगर्नु होइन अनि घरमै हुन्छ नि अलिकति आफ्नो साथी जस्तो गरेर बसिनु पर्यो त्यही हो एकदम है त एकजना साथीले फेरि पनि सोध्नु भएको छ दिसुस भिल्ला है त उहाँले सोध्दै हुनुहुन्छ अबको नयाँ मिसन चाहिँ के छ त हाम्रो उषाजीको होइन उषाजीलाई चाहिँ कहाँ देख्न पाउँछु भनेर सोध्दै हुनुहुन्छ है त उषाले के भन्न चाहन्छु अब मलाई नयाँ भनेको त अब त्यही हो अब गेमलाई अब फोकस गर्ने हो त्यही हो मेरो त अब स्टडी यो वर्ष एससी दिएपछि मेरो एकदमै फोकस भनेको गेममा हुन्छ त्यो एकदम है गेममै त अब अनि देखाइ एउटा एकजना छवि भण्डारी उहाँले चाहिँ सोध्दै हुनुहुन्छ भण्डारी नै हुनुहुँदो रहेछ उहाँले सोध्दै हुनुहुन्छ औषाजीले चाहिँ अहिले जुन एउटा नयाँ एउटा आइडेन्टिटी बोकेर अगाडि बढ्दै गर्दा चाहिँ समाज र आफ्नो हुन्छ नि एउटा समाज घर परिवार इष्टमित्रबाट चाहिँ कस्तो रेस्पोन्स पाउनु भएको छ कस्तो व्यवहार देखाउनुहुन्छ उहाँहरूले चाहिँ भनेर सोध्नु भएको छ कस्तो चाहिँ फिल गर्छु उषाले हुन्छ नि लाइक आफ्नो रिलेटिभ्सहरू कसैलाई भेट्दा अथवा आफ्नो गाउँठाउँको मान्छे भेट्दा अथवा आफ्नो साथी फ्रेन्ड्सहरूलाई भेट्दा कस्तो उहाँहरूले चाहिँ कस्तो रियाक्ट गर्नुहुन्छ ओ यो त नेसनल प्लेयर यस्तो लाइक हुन्छ नि त्यस्तो हुन्छ अलिकति रेस्पेक्ट दिने अलिकति यो त म्याच्योर भइसक्यो भन्ने यस्तो त्यस्तो के हुन्छ कि नै पुरो त अब के अरे कोहीलाई भेट्दाखेरि हामी त पहिला कहाँमा खेलाएको अहिले यत्रो ठुलो भइसक्यो यस्तो यस्तो राष्ट्रियको लागि गर्ने भइसक्यो त्यो फर्स्टमा चाहिँ त्यही हुन्छ होइन कुराहरू अनि त्यसपछि हजुर रिलेटिभ्सहरूसँग पनि त्यति साह्रो भेटेको बेला चाहिँ त्यही हो क्वेसन हुने भनेपछि त्यो अलिकति फिलिङ प्राउड मोमेन्ट जस्तो आउँछ होला सायद होइन सबैले अलिकति एटेन्सन दिइरहेको बेलामा कति अब पहिला नर्मल मान्छे हुँदा चाहिँ लोकल गेम खेल्दा अलिकति नर्मल मान्छेहरूले क्याजुअली लिइरहेको बेलामा डाइरेक्ट नेसनल गेम खेलेर नेसनलको लागि पनि एउटा सिल्भर मेडल ल्याउँदाखेरि होइन अलिकति एउटा जुन हाइटमा हुन्छ होइन त्यतिखेर चाहिँ मान्छेको एटेन्सन हुन्छ होइन अलिकति त्यस्तो राम्रो फिलिङ्स आउँछ होला सायद होइन मैले लाइफमा चाहिँ मैले मम ड्याडलाई चाहिँ के गरेर देखाएँ भन्ने फिलिङ आउँछ कि आउँदैन कहिले कहिले चाहिँ हुन्छ होइन तर मैले यति अझै यो मात्र होइन अझै गर्नु छ भन्ने हुन्छ होइन अब अब सबैजनाले चाहिँ मदेखि धेरै आश गर्नुभएको छैन यो मात्र आश होइन अहिले हजुरहरूलाई त अब ए ऊ त खेलाडी भइसक्यो यस्तो छ भन्नुभयो तर मेरो लागि चाहिँ यो मात्र होइन कि अझै माथि जानु छ र पहिला चाहिँ मेरो फ्यामिलीलाई भन्दा पनि पहिला मेरो राष्ट्रियलाई चाहिँ अलिकति माथि र मेरो हुन्छ नि गाउँहरूलाई गण्डकी प्रदेशलाई चाहिँ एकदमै माथि ल्याउन चाहन्छु उषा भन्दाखेरि कहाँको हो भन्दाखेरि गण्डकी प्रदेशको भन्ने त्यस्तो खालको हुन्छ नि अब त्यो गर्न मन छ त्यो रियली ह्याट्स अफ है यो एकदमै हुन्छ बिजी सल्युट म हर कोहीलाई दिँदिनँ होइन आइएम सो मच ह्याप्पी हौसला म एउटा हुन्छ कुरा गर्दै जाँदा एउटा कुरा त एकदमै सोध्न मन लाग्यो मलाई होइन म पहिलादेखि सोध्छु भनिरहेको छु जति पनि छ नि होइन उषा एउटा कुरा चाहिँ के हुन्छ भन्दा मान्छेको मेन्टालिटी अझै पनि हाम्रो सोसाइटी के छ भन्दा म्यान्स ओरिएन्टेड छ कि जे गर्छ केटाले गर्छ अनि हुन्छ नि लाइक केटा मान्छेले घरको खाना बनाउनु हुँदैन यस्तो यस्तो भनेर भनिरहन्छ त्यो कसले गर्ने भन्दा चाहिँ केटीले होइन जे गर्ने पनि केटी आइरहन्छ तर सक्सेसको कुरा प्रोफेसनको कुरा बाहिर घरदेखि बाहिर आएर चाहिँ के गर्नुपर्छ आइडेन्टिटी बनाउनुपर्छ भन्ने कुरामा चाहिँ केटीहरू एकदम पछाडि गइरहन्छ अब चाहिँ म चाहिँ के सुन्न चाहन्छु भन्दा चाहिँ उषाले चाहिँ त्यो सबै मेन्टालिटी भएको मान्छेहरूलाई चाहिँ एउटा हुन्छ नि लाइक सपोर्ट त्यो मेन्टालिटी भएको मान्छेलाई चाहिँ के छ भन्न चाहन्छु पहिला सुरु चाहिँ होइन अब हजुरको घरमा छोरी छ भने चाहिँ होइन उनीहरूलाई छोरी नसम्झनु कि छोरा सम्झिनु सपोर्ट गरिदिनु भन्न चाहन्छु त्यही हो सेम उनीहरूलाई लाइक छोरी होइन कि एकदम सही कुरा है यदि सपोर्ट पायो भने छोरीले पनि के गर्न सक्छ भन्ने कुरा आउँछ हो कि नै
हजुर त्यो चाहिँ हो। एकदमै है। मलाई चाहिँ के लाग्छ भन्दा चाहिँ हाम्रो उषा उषा चाहिँ हामीसँग लाइफमा जोडिराख्नु भएको छ। उषाले चाहिँ त्यो एउटा प्रुभ गरिसक्नु भएको छ। कति मान्छेहरूको एउटा हुन्छ नि कन्फ्युजन है, केटीले के गर्न सक्दैन भन्ने कुरा हो। यदि चान्स पायो भने फ्यामिलीले अनि सोसाइटीले सपोर्ट गर्यो भने आज उषा चाहिँ 16 इयर्सको ओल्डमा चाहिँ एउटा मान्छेहरूले चाहिँ आफ्नो जिन्दगी सक्छ होइन, जिन्दगी सकिन्छ मान्छेहरूको, र पनि देशको लागि केही गर्न सकिरहेको हुँदैन। जुन आज उषाले एउटा एचिभमेन्ट पाएको छ, एउटा टप लेभलमा छ, त्यो पाउनको लागि मान्छे पुरा जिन्दगी फाल्दा पनि गर्न सकिरहेको हुँदैन। त्यसको लागि चाहिँ एउटा हुन्छ नि लाइक छोरी मान्छे भएर पनि उषाले होइन, लेडिज र जेन्ट्समा चाहिँ हामीले छुट्याइरहेको हुन्छ, तर त्यो एकदमै गलत छ। केटा र केटीले बराबर एउटा हुन्छ नि हक पाउने भने चाहिँ दुवैजनाले केही न केही गर्न सक्छ है। छोरा मान्छे र छोरी मान्छे भनेर फरक नछुट्याउँ, हामी सबैलाई चाहिँ बराबर लिगौँ, अगाडि बढौँ भन्न चाहन्छु। अलराइट, उषालाई चाहिँ हुन्छ नि लाइक अब लाइक कस्तो खाले के चाहिँ गर्न मनपर्छ उषालाई चाहिँ हुन्छ नि एउटा एउटा डिजायर होइन, गेमभन्दा बाहिर चाहिँ उषालाई अहिलेको 15-16मा मलाई पनि आज पनि याद छ है, रमाइलो गर्न मन लाग्थ्यो, कन्सर्ट जान मन लाग्थ्यो है, अनि यतिकै टाइम पासहरू गर्न मन लाग्थ्यो, गेमहरू खेल्न मन लाग्थ्यो। उषालाई चाहिँ के छ त्यस्तो डिजायर होइन आउट अफ गेम चाहिँ, गेमभन्दा बाहिर चाहिँ उषाको के छ त्यस्तो डिजायरहरू? गेम भन्दा बाहिर त मलाई अब बच्चैदेखि नै गेममा एकदमै इन्ट्रेस्ट भएको होइन, अब पढाइ टाइम दिन पाउँथिनँ, अनि पढ्न मनपर्छ मलाई, त्यही हो। अलराइट, भन्छ पढ्न चाहिँ एकदमै मनपर्छ है त। म चाहिँ त्यस्तो खासै त्यस्तो केही छैन, गेम छ, गेम पछाडि चाहिँ पढाइ अनि यताउतामा यो मात्रै कुराहरू छ है त। अनि एउटा कुरा चाहिँ हुन्छ नि अब सोध्न चाहिँ नहुने होइन, तर हल्का म सोधिहाल्छु त। हुन्छ नि लाइक अब यो उमेरमा चाहिँ अलिकति आफ्नो इमोसनहरू पनि आउँछ, लाइक त्यो कुनै पनि इमोसनहरूलाई चाहिँ एउटा हुन्छ नि लाइक एङ्गर इमोसनहरू हुन्छ, लभ इमोसन हुन्छ होइन। कति धेरै बेलामा चाहिँ आफूलाई हुन्छ नि कुनै एउटा केही आफ्नो इमोसन देखाउन मन लागिरहेको हुन्छ नि त होइन। त्यो इमोसनहरूलाई चाहिँ अब जुन एउटा नर्मल 15-16 इयर्सको मान्छेहरूले चाहिँ देखाइहाल्छ, तर उषा चाहिँ अहिले त्यो स्टेजमा छ कि जहाँ उसले चाहिँ सोच्नुपर्ने हुन्छ धेरै कुराहरू होइन गर्नुभन्दा अगाडि। त्यो सबै इमोसनलाई चाहिँ कसरी म्यानेज गर्छ त उषाले चाहिँ? त्यो म्यानेज गर्ने त आफै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। हुन्छ नि त्यस्तो बाहिर जस्तो घुलमिल छैन लाइक म होइन, अनि घरमै अब फ्यामिलीसँग घुलमिल छु, अनि अब भन्नुपर्दा मेरो साथीहरू त्यति साह्रो धेरै पनि छैन भन्नुपर्दाखेरि है फर्स्टमा। अनि मलाई चाहिँ एज अ रूपमा चाहिँ होइन साथी भनेर चाहिँ बाबा र मम्मीको रूपमा हेर्छु म चाहिँ, बाबा मम्मीलाई चाहिँ हेर्छु साथी भनेर चाहिँ। अनि त्यसपछि अब त्यो लभ इमोसनहरू त्यस्तो नै। एकदम एकदम है त, एकदमै सही कुरा है। अनि उषा यहाँ धेरैजनाले कम्प्लेन गर्दै हुनुहुन्छ अझै पनि हामीले उषाजीको फेस देख्न पाएन भनेर है त। यसमा चाहिँ के गर्न सकिन्छ होला उषा, क्यान यु चेक फर मी वान टाइम है, त्यो नेटमा के प्रब्लम हो कि सबैजनाले अब रियली होइन दे वान्ट टु सी यु अल्सो, डेफिनेटली एकदमै ब्ल्याङ्क आइरहेको छ, ब्ल्याक है। आई डोन्ट नो वाट्स प्रब्लम है। उषा मेरो लागि एकचोटि त्यो चेक गर्न सक्छौ? हाम्रो पब्लिक पनि थोरै गर्नुभयो जस्तो लाग्यो मलाई है, किनकि सबैजनाले यहाँ कम्प्लेन गर्दै हुनुहुन्छ है, हामीले हेर्न पाएन, एकदम ब्ल्याङ्क आयो भन्नुहुन्छ। मलाई त देखिरहेको होइन, मलाई त किन हेर्छ हाम्रो मान्छेहरूले पब्लिकले होइन। अलराइट उषा मेरो लागि त्यो थोरै एउटा चेक गर न ल, एकचोटि नेटवर्कलाई चाहिँ के प्रब्लम भइरहेको छ। हस् एकचोटि म फेरि कट गरेर फेरि कनेक्ट गर्दैछु है त। हस्।